नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजन को प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ। हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृंखलामा आज पनि हामी चर्चा गर्दै छौं समसामयिक विषयमा। खासगरी आज बुद्ध सामुदायिक टेलिभिजनको वार्षिक उत्सवको यो महत्त्वपूर्ण दिन कृष्ण जन्माष्टमीका दिन आजभन्दा ठीक 12 वर्ष अगाडि स्थापना भएको यो टेलिभिजन मफसलको लोकप्रिय टेलिभिजनका रूपमा स्थापित हुँदै गएको छ। यसमा हाम्रा आदरणीय दर्शक महानुभावहरु जसको अथक स्नेह हामीलाई निरन्तर छ यो महत्त्वपूर्ण दिनमा हामीले टेलिभिजनका तर्फबाट केही सन्देशहरु यस अगाडि नै राखिसकेका छौं र यो हप्ता भरि नै हामीले यो कार्यक्रमलाई वार्षिक उत्सव विशेषका रूपमा पनि प्रसारण गर्ने छौं। आज हामी यो प्रसंगसँग सम्बन्धित रहेर नेपाली सञ्चार माध्यम र कोभिड 19 को असरबाट अत्यन्तै प्रभावित बनेको क्षेत्र सञ्चार क्षेत्र र यो क्षेत्रभित्र रहेका देशभरका सञ्चारकर्मीहरूको अवस्थाका बारेमा पनि प्रसंग जोड्दै छौं। यो विषयमा कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा अतिथिका रूपमा प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ नेपाली पत्रकारहरूको छाता संगठन नेपाल पत्रकार महासंघका केन्द्रीय अध्यक्ष गोविन्द आचार्य। सबैभन्दा पहिला बुद्ध सामुदायिक टेलिभिजनको यो विशेष र महत्त्वपूर्ण दिनमा हाम्रा केन्द्रीय अध्यक्षज्यूलाई हार्दिक स्वागत छ। अध्यक्षज्यू स्वागत छ यहाँलाई। हजुर धन्यवाद। आरामै हुनुहुन्छ? हजुर। आज हामीले यहाँसँग यो प्रसङ्ग सुरु गर्नुभन्दा अगाडि बुद्ध सामुदायिक टेलिभिजनको यो एउटा वार्षिक उत्सवको महत्त्वपूर्ण दिन यो खुसी यहाँसँग साट्न चाहन्छौँ। हामी चाहन्थ्यौँ कि एउटा भव्य समारोहका बिचमा यो एउटा कार्यक्रम गरेर वार्षिक उत्सव मनाऊँ, तर पनि परिस्थिति मान्छे परिस्थितिको दास हुन्छ। त्यो परिस्थितिका कारणले आज हामी यसरी भर्चुअलमा हाम्रा आदरणीय व्यक्तित्वहरूसँग कुराकानी गर्ने शुभकामना साटासाट गर्ने एउटा अवस्थामा छौँ। यो महत्त्वपूर्ण दिनमा यो बुद्ध टेलिभिजनको तर्फबाट सम्पूर्ण पत्रकार महासङ्घको परिवारमा पनि हामी यो शुभकामना साट्न चाहन्छौँ र केन्द्रीय अध्यक्षज्यूबाट यो महत्त्वपूर्ण दिनमा यहाँको शुभकामना सन्देश लिन चाहन्छौँ। सबभन्दा पहिले म धन्यवाद दिन चाहन्छु। अघिल्लो वर्ष 11 वार्षिक उत्सवको अवसरमा म आफै सहभागी भएर कार्यक्रममा शुभकामना दिने अवसर पाएको थिएँ। अहिले कोभिड सङ्क्रमणको कारण सिर्जना भएको अवस्थाको कारण प्रत्यक्ष रूपमा सहभागी भएर कार्यक्रम खुला कार्यक्रम गर्ने अवस्था रहेन, तर म बुद्ध टेलिभिजन जुन मफसलको अत्यन्तै लोकप्रिय टेलिभिजनको रूपमा स्थापित छ यो टेलिभिजनले 12 वर्ष पुरा गरेर 13 वर्ष प्रवेश गरेको अवसरमा टेलिभिजन परिवारलाई हार्दिक शुभकामना दिन चाहन्छु र आगामी दिनमा पनि यो टेलिभिजन विगतमा जस्तै जनताको आवाज बोल्ने एउटा लोकप्रिय सञ्चार माध्यमको रूपमा अझ बढी भूमिका खेल्न सकोस् र थप प्रगति र सफलताको कामना पनि गर्न चाहन्छु। हस्, एकदमै यहाँको यो शुभेच्छा हाम्रा लागि एउटा महत्त्वपूर्ण मार्गदर्शक हुने नै छ, त्यसमा हाम्रो प्रण रहनेछ। अब यो एउटा कोभिडको परिस्थितिमा हामी गुज्रिरहेका छौँ, पत्रकार महासङ्घका पनि कैयौँ स्टेटमेन्टहरू हामी हेरिरहेका छौँ, हामी भोगिरहेका पनि छौँ। यस्तो विषम परिस्थितिमा नेपाली पत्रकारिता अहिले कसरी गुज्रिरहेको छ? किनभने यहाँहरूले विभिन्न मिसनहरू बनाएर एउटा सर्वेक्षण पनि गर्नुभएको छ, कस्तो छ नेपाली पत्रकारहरूको अहिलेको अवस्था? अब कोभिड सङ्क्रमणको असर विश्वव्यापी रूपमा परेको छ र विश्वका सबै जसो देशमा यसको प्रत्यक्ष रूपमा असर परेको छ र नेपालमा पनि नेपालका सबै क्षेत्रमा असर परेका छ। सञ्चार क्षेत्र मात्रै होइन, नेपालको उद्योग धन्दा कल कारखाना व्यवसाय व्यापारदेखि लिएर मान्छेको जीवनशैली आवत जावत खानपानसम्ममा पनि मान्छेको असर परेको छ र यसको प्रत्यक्ष असरको कारण विभिन्न क्षेत्र जसरी प्रभावित भएको छ त्यसै गरी सञ्चार क्षेत्र पनि प्रभावित भएको छ। अरू क्षेत्र यसको असरको कारण बन्द गर्छौँ भन्दा पनि हुने अवस्थामा छ, तर सञ्चार क्षेत्रले अरू सबै क्षेत्रमा परेको असरबारे बोल्नु परेको छ, अरू क्षेत्रका समस्याबारे बोल्नु परेको छ र सञ्चार क्षेत्रले सही सूचना पनि जनता समक्ष पुर्याउनु पर्ने अवस्था छ र यसरी भन्दाखेरि सञ्चार क्षेत्र मा असर छ। अरू क्षेत्र जस्तै सञ्चार क्षेत्रमा कोभिडका कारण अत्यन्तै
ठुलो असर सञ्चार क्षेत्रमा पनि परेको छ, तर सञ्चार क्षेत्र अग्र मोर्चामा रहेर असर परे पनि आफूमाथि समस्या परे पनि अग्र भागमा रहेर जनताको आवाज बोलिरहेछ भने जनतालाई सत्य तथ्य सूचनाहरू पनि सम्प्रेषण गरिरहेछ। यसो गरिरहँदा सञ्चार क्षेत्रमा फेरि खास गरी चाहिँ अग्रभागमा जसरी स्वास्थ्य कर्मीहरू सुरक्षाकर्मीहरू खटिरहनु भएको छ, अग्रभागमा खट्दाखेरि जोखिम पनि त्यत्तिकै छ र जोखिम चुनौती र विभिन्न समस्याहरू मलेर भए पनि सञ्चार क्षेत्र अग्रभागमा रहेर खटिरहेको छ। यसरी खट्दाखेरि सञ्चार क्षेत्र अलि बढी प्रभावित छ, अलि बढी असर पर्ने क्षेत्रको रूपमा सञ्चार क्षेत्र छ र ती असर भनेको वास्तवमा सञ्चार क्षेत्रमा अब उसले चाहिँ कुनै पनि सञ्चार क्षेत्रको आम्दानी नभए पनि सञ्चार क्षेत्र सञ्चालित हुनु परिरहेको छ, होइन? उसको आम्दानीका स्रोतहरू सबै सुकेका छन्, विज्ञापनहरू लगभग ठप्प प्राय छन्, उसलाई कुनै सहुलियत छैन, राहत छैन, सहुलियतपूर्ण ऋणको पनि व्यवस्था छैन र एउटा अग्रभागमा खट्ने क्षेत्र हो भनेर पनि राज्यले भनिसकेको अवस्था छैन। बजेट आए, नीति कार्यक्रम आए, त्यो ढङ्गले सम्बोधन भएको छैन। तर यस्तो जटिल अवस्थामा पनि सञ्चार कर्मीहरूलाई नियमित पारिश्रमिक भुक्तानी छैन, उस्तै परे सञ्चार कर्मीहरूले आफ्नै खर्च गरेर भए पनि काम गर्नु धेरै ठाउँ परिरहेछ। यस्तो अवस्थामा पनि अग्रभागमा रहेर सञ्चार माध्यम सञ्चालन हुनु र सञ्चार कर्मीहरूले पनि आफ्नो समस्या भन्दा पनि आम जनताको समस्याहरूलाई प्राथमिकता दिएर जनताका आवाजहरूलाई बाहिर ल्याउने र जनता समक्ष एउटा चेतनामूलक सामग्रीहरू कसरी सुरक्षित रहने, कसरी सङ्क्रमण फैलन नदिने भन्ने जस्ता चेतनामूलक शिक्षामूलक सामग्रीहरू प्रवाह गरेर सिंहो समाजलाई शिक्षा दिने र सही सूचना दिने काम सञ्चार माध्यमहरू र सञ्चार कर्मीहरूले खेलिरहनु भएको छ। यो जोखिमका बीच पनि सञ्चार माध्यम र सञ्चार कर्मीहरूले खेलेको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ र यो धेरै महत्त्वपूर्ण भूमिका खेलिरहनु भएको छ भन्ने पत्रकार महासङ्घको ठहर छ। अब पछिल्लो समयमा चाहिँ यहाँले भने जस्तो ती समस्याका बावजुद पनि सञ्चार कर्ममा जुट्ने सञ्चारकर्मीहरू अहिले धमाधम सङ्क्रमित भइरहेका सङ्ख्याहरू बढिरहेको छ र यसले कतै सञ्चारकर्मीहरू आफ्नो कर्ममा जुट्ने खालको जुन उत्साहमा कमजोरी त आउने होइन, किनभने हेर्दा हेर्दै आफ्ना सहकर्मीहरू सङ्क्रमित हुने, त्यससँगै जोडिएको परिवार आफन्तहरूको पनि प्रेसर हुने ढङ्गले कर्मबाट पछाडि हट्नुपर्ने परिस्थिति त आउने होइन भन्ने एउटा चिन्ता छ भनेदेखि, अर्कोतर्फ चाहिँ यहाँले पनि अघि भन्नुभयो आफ्नै खर्चमा सञ्चार गृहहरूको व्यवस्थाका बिचमा पनि कर्ममा जुट्नुपर्ने यो व्यवस्थाका बिचमा त्यसरी खटिरहेका ती कर्मवीर सञ्चारकर्मीहरूलाई सञ्चारकर्मीकै छात्र सङ्गठनका अध्यक्षका हिसाबले के भन्नुहुन्छ, कसरी सञ्चार कर्ममा जुट्दाखेरि हामी सुरक्षित हुन सक्छौँ? अब सञ्चारकर्मीको दायित्व भने यस्तै अप्ठ्यारो बेलामा अझ बढी दायित्व हुन्छ सञ्चार क्षेत्रको। महामारीहरू, विपत्तिहरू, जस्तो भूकम्पहरू होइन, यस्ता ठुल्ठुला अप्ठ्यारो बेला जहिले जहिले अप्ठ्यारो अवस्था पर्छ त्यो बेला चाहिँ मान्छेहरूले सञ्चारकर्मीलाई खोज्छन्। हुन त अरू बेला पनि सञ्चारकर्मीहरूले आफ्ना समस्याहरू, खास गरी जनताले आफ्ना समस्याहरू प्रहरी कहाँ गएँ भएन, अदालत गएँ भएन, अरू ठाउँ गएँ भएन, अब पत्रकारलाई गुवाच्छु भनेर पनि सामान्यतः जनताले भन्ने गर्छन् र सञ्चारकर्मीहरू सधैँ एउटा जनताको लागि सधैँ साथी, नजिकको साथीको रूपमा काम गरिरहेछन् र समस्यामा परेकाहरूको, पीडामा परेकाहरूको, अप्ठ्यारामा परेकाहरूको एउटा आवाज बोल्ने माध्यम पनि बन्ने गरेका छन् सञ्चार माध्यमहरू। र यो बेला पनि स्वाभाविक हो सञ्चार क्षेत्रले अलिक बढी भूमिका खेल्नुपर्छ र समस्याहरू, यस्ता महामारी र विपत्तिहरूमा सञ्चारकर्मीहरू एउटा आशाको साधन सञ्चार माध्यमहरू बन्नुपर्छ र सिंहो समाजलाई शिक्षा दिने भूमिका पनि सञ्चार क्षेत्रले खेल्नुपर्छ भन्नेमा सबै सञ्चारकर्मीहरू स्पष्ट रहेको देखिएको छ। तर यति गर्दा गर्दै पनि कतिपय बाध्यात्मक अवस्था आइलागेको छ, जस्तो साँझ बिहान खानै नपाउने अवस्था सञ्चारकर्मीले, होइन, उसको अन्य आय स्रोत पनि नहुने, घर परिवारबाट पनि आय स्रोत नहुने र अरू वैकल्पिक पेसा पनि नहुने सञ्चारकर्मीहरू, जो सञ्चारकर्मी नियमित रूपमा पारिश्रमिक पाएर सञ्चार कर्म गरिरहनु भएको थियो उहाँहरूलाई अहिलेको अवस्थामा कामबाट निकालिँदा वा तलब नदिँदाखेरि उहाँहरू चाहिँ
बाध्य भएर आफू बसिरहेको डेरा छोडेर घरतिर गाउँतिर जानुपर्ने र पत्रकारितैबाट विस्थापित हुनुपर्ने अवस्था पनि कतिपय सञ्चारकर्मीलाई आएछ। त्यसैले पत्रकार महासङ्घले यो बेला यस्ता साथीहरू कति हुनुहुन्छ हामीलाई डाटा केन्द्रमा पठाउनुहोस्, उहाँहरूलाई हामी पत्रकारितामा कसरी टिकाउन सकिन्छ त्यो उपाय हामी सोच्छौँ भनेका छौँ। त्यो भएर यस्तो अप्ठ्यारोको बेलामा पत्रकार महासङ्घ भनेको एउटा पत्रकारहरूको साझा छाता संस्था भावनाले यो महासङ्घ सञ्चारकर्मीहरूको साथमा हुनुपर्छ। यहाँ चाहिँ महासङ्घ भनेको आफैमा राज्य अथवा आफैमा ठुलो बजेट बनाउने त्यस्तो निकाय त होइन, तर महासङ्घ भनेको हामी सक्नेले नसक्नेलाई गर्ने हो। जिल्लाहरूमा त्यस्ता साथीहरू जो पत्रकारितैबाट विस्थापित हुने अवस्था आछ, जो साँझ बिहान के खाने भन्ने अवस्था आछ, त्यस्ता साथी कति हुनुहुन्छ हामी जिल्लामा सक्ने साथीहरू बसौँ, हामीले हल गरौँ। त्यो सकेनौँ भने प्रदेश समिति छन् पत्रकार महासङ्घको, त्यहाँ पनि भएन भने केन्द्र समिति तपाईँहरूको साथमा छ। सञ्चार क्षेत्रबाट अहिले पलायन नहौँ भन्ने म पहिलो अनुरोध गर्न चाहन्छु। दोस्रो चाहिँ सञ्चारकर्मीहरू दुई प्रकारका सञ्चारकर्मी हामी छौँ। हामी एउटा सञ्चारकर्मी हामी आफै सानोतिनो भए पनि मिडिया चलाएछौँ, स्वरोजगारमूलक ढङ्गले अघि बढेका छौँ। हामी चाहिँ जिल्ला जिल्लाका खास गरी साप्ताहिक पत्रिका हुन्, दैनिक पत्रिका हुन्, एफएम रेडियोहरू हुन्, सानातिना टेलिभिजन हुन्, यस्ताका सञ्चालक मेन रूपमा पत्रकारहरू छन् र ती पत्रकार महासङ्घका सदस्य छन्। अब ती अर्को चाहिँ ठुला बिग मिडिया हाउसमा काम गर्ने पत्रकारहरू र अहिले समस्या अलि बढी समस्या ठुला बिग मिडिया हाउसमा काम गर्ने पत्रकारहरूलाई समस्या आएछ। आफै स्वरोजगारमूलक ढङ्गले सञ्चालन गरेका मिडियामा मिडियाले जागिरबाट निकाल्यो अथवा यसो गर्यो तलब दिएन भन्ने समस्या गुनासो हामी कहाँ कसैको पनि प्राय आ छैन। तर ठुला मिडियाहरूले यो बेला चाहिँ जसले वर्षौँ वर्ष दसौँ वर्ष बिसौँ वर्ष उहाँहरूले ठुलो धनराशि कमाउनु भयो मिडिया मार्फत, अहिले आएर अप्ठ्यारोको अवस्थामा पत्रकारको पेटमाथि लात हान्ने जुन काम भएको छ, अब यसमा पनि पत्रकार महासङ्घले एउटा दबाबमूलक ढङ्गले अघि बढ्ने, दबाब दिने विभिन्न रूपहरू अप्नाएर दबाबमूलक र कानुनी उपचार समेत खोजेर अघि बढ्ने, पत्रकारको हितमा, सार्वजनिक पत्रकारको हितमा अघि बढ्ने सोचेको छ। यसबाहेक सञ्चार माध्यमहरू जुन मर्कामा छन् ती सञ्चार माध्यमलाई पनि सहुलियतको लागि नवीकरण रोयल्टीमा छुट दिने, उहाँहरूलाई सहुलियतपूर्ण ऋणको व्यवस्था गर्नलाई राज्यलाई घचघचाउने, त्यसपछि आए ती सञ्चार माध्यमलाई जनतालाई दिने शिक्षामूलक र सूचनामूलक सामग्रीहरू प्रसार प्रसार गर्ने, त्यस बापत ती सामग्री प्रसार प्रसार गरे बापत निश्चित रकम राज्यबाट छुट्याउनु पर्ने कुराको लागि पनि पत्रकार महासङ्घले लबिङ गरिरहेको छ। अब जुन पेसाबाटै गलताइएका अथवा चाहिँ बेतलबी विधामा राखेका यस्ता कामहरू हेर्दाखेरिमा चाहिँ अघि यहाँले भने जस्तो स्वरोजगारमूलक ढङ्गले चलाएका साना मिडियाहरूमा भन्दा पनि अहिलेसम्म चाहिँ नि बिग मिडियाका रूपमा आफूलाई स्थापित गरेका ठुला मिडिया हाउसहरू जसले त्यही मिडियाबाट ठुलो रकम चाहिँ आर्थिक आम्दानी पनि गरिरहेका सञ्चार माध्यमहरूले नै त्यो कामको अगुवाई गरेका छन् अथवा सञ्चारकर्मीहरूलाई चाहिँ नि बेरोजगार बनाउने ढङ्गका नीति अख्तियार गरेका छन्, त्यो सवालमा चाहिँ यहाँहरूको कुनै त्यस्तो संवादहरू भएका छन्? होइन, हामीले संवाद गरेका छौँ। एक राउन्ड हामी त्यस्ता सञ्चार माध्यमका सञ्चालकसित सबैसित भेटेर हामी विनम्रतापूर्वक अनुरोध गरेका छौँ। होइन, अहिलेसम्म 15 जति सञ्चार माध्यमबाट गुनासो आएको छ यस प्रकारको गुनासो, त्यो भएर ती सबै सञ्चार माध्यमका सञ्चालकलाई हामी भेटेर उहाँहरूलाई विनम्रतापूर्वक आग्रह गरेका छौँ, लिखित रूपमा आग्रह गरेका छौँ र त्यति गर्दा पनि समाधान नभएकाको हकमा हामी चाहिँ एउटा आन्दोलन गर्ने भनेर नीति बनाएका छौँ। दबाबमूलक ढङ्गले हामी आन्दोलनमा पनि विभिन्न मिडिया हाउसमा आन्दोलन पनि गरेका छौँ, तर यी 15 मिडिया हाउसमध्ये धेरैजसोले होइन 7-8 मिडिया हाउसमा समस्या समाधान भइसकेको छ। उहाँहरूले चाहिँ अब बेतलबी विधामा नराख्ने, बिचको तलब उपलब्ध गराउने र श्रमजीवीलाई चाहिँ कामबाट ननिकाल्ने भनेर लिखित प्रतिबद्धता गर्नुभएको छ पत्रकार महासङ्घसित, र सम्बन्धित साथीहरूलाई पनि कतिपय समस्या समाधान भएको भनेर जनाउनु भएको छ पीडित साथीहरूले, र अरू मिडिया हाउसमा पनि अब यस्ता समस्या आउन नदिउन् भनेर हाम्रो प्रयत्न जारी छ।
अब महासंघ आफैले चाहिँ यस्तो बेलामा त्यस्तो कल्याणकारी केही कार्यक्रम सञ्चालन गर्नका लागि सर्कुलरहरू गरेको छ किनभने कतिपय प्रदेशमा जिल्लामा चाहिँ पत्रकारहरूको बीमाको अभियान चलेको छ हैन त्यो पनि एउटा सकारात्मक पाटो हुन सक्छ कतिपय ठाउँमा पत्रकारहरूलाई राहत वितरणको पनि काम चलेको छ यस्ता कामहरूको मोनिटरिङ सर्कुलेसन चाहिँ कतिको भएको छ केन्द्रबाट पत्रकार महासंघ केन्द्रले बिमा र राहत उपलब्ध गराउने काम गर्न स्थानीय जिल्ला तहलाई भनेको छ किनभने जिल्ला तहबाटै राहत उपलब्ध गराउँदाखेरि को वास्तविक पीडित हो भनेर थाहा हुन्छ त्यसमा चाहिँ अब सपोर्ट केन्द्रबाट प्रदेश समितिहरूबाट के सपोर्ट गर्नुपर्छ त्यसको लागि जिल्लाले रिपोर्ट गरोस् भन्ने हाम्रो सर्कुलर छ यसबाहेक अरू आपद विपदको बेला अलिक ठुलो जोखिम पर्न सक्छ भनेर एउटा तत्कालै आपतकालीन कोष भनेर पत्रकार महासङ्घले स्थापना सुरु गरेको छ भर्खरै आपतकालीन कोषमा अहिले 55 लाख रुपियाँ जम्मा भइसकेको छ पत्रकार महासङ्घ केन्द्रले 30 लाख रुपियाँ हालेको छ बेलायत शाखाले 20 लाख रुपियाँ हालेको छ र युरोपका विभिन्न पत्रकारले व्यक्तिगत रूपमा 3 लाख रुपियाँ दिनुभएको छ र अमेरिका लगायतका अस्ट्रेलिया लगायतका देशमा रहनुभएका साथीहरूले पनि जापान का साथीहरूले पनि यसमा जम्मा गर्ने प्रतिबद्धता जनाउनु भएको छ त्यस्तै गरी नेपालको चाहिँ पाठ शाहले 1 लाख रुपियाँ र धादिङ शाहले 50 हजार रुपियाँ पनि जम्मा गर्नु भएको छ र यो कोषलाई अहिले तत्काल 1 करोडको कोष बनाउने त्यसपछि तत्काल 10 लाख रुपियाँको व्यवस्था गरेर आपतमा परेका साथीहरूलाई हामीले राहत उहाँहरूले के चाहनु भएको कस्तो खालको आपत हो अत्यन्तै दुःख आपतमा परेका साथीहरूलाई अहिले सहयोग गर्ने नीति छ र पत्रकार महासङ्घ भनेको पत्रकारको संस्था भावनाले कोही पनि यसका सदस्य साथीहरू सदस्य भएका वा नभएका पत्रकार साथीहरू चाहिँ यो आपत छ कुनै पनि समस्या ठुलो समस्या छ भने पत्रकार महासङ्घसित सेयर गर्नुहोस् होइन तपाईँहरूको नाम पनि सार्वजनिक गर्नु पर्दैन तपाईँहरूका समस्या सेयर गर्नुहोस् हामी मिलेर संस्थागत ढङ्गले हामी हल गरौँ भन्ने हाम्रो आग्रह छ अब अहिले पछिल्लो चरणमा चाहिँ यो सामाजिक सञ्जालहरूमा पत्रकार महासङ्घको यो नवीकरण शुल्कका विषयमा निकै बहस भएको देखिन्छ र कतिपयले चाहिँ राहत दिनुको सट्टा चाहिँ यो 2-2 वर्षको चाहिँ नवीकरण शुल्क मागेर एक खालको चाहिँ जिल्ला जिल्लामा आतङ्क भयो भन्ने ढङ्गका पनि गुनासा आएका छन् यसको वास्तविकता के हो अब नवीकरण पत्रकार सदस्यहरूले आफ्नो संस्थामा हरेक वर्ष नवीकरण गर्नुपर्छ पत्रकार महासङ्घको विधानमा 1000 रुपियाँ वार्षिक शुल्क तोकिएको छ 1000 भनेको अब व्यावसायिक हामी व्यावसायिक पत्रकारहरूको लागि र पत्रकारितालाई पेसा बनाएका पत्रकारहरूको लागि 1 वर्षमै 1000 भनेको त्यति ठुलो रकम होइन त्यो 1000 मध्ये 500 रुपियाँ अथवा 50% रुपियाँ कोषमा जान्छ र त्यो कोष अहिले केन्द्रीय रूपमा स्थापित भएको त्यो कोषमा करिब 2 करोड रुपियाँ जम्मा भइसकेको छ यो 500 साथीहरूको 500 रकमले र हरेक वर्ष 1000 रुपियाँ तिर्ने र नवीकरण गर्ने पत्रकार महासङ्घको सिस्टम छ जुन हरेक वर्ष गर्नुपर्छ र बचेको 500मा कोषमा 500 गएर बचेको 500मा 50% अथवा 250 रुपियाँ जिल्ला शाखाहरूले राख्नुहुन्छ त्यसपछि बचेको 250मा 125 प्रदेश समितिले राख्नुहुन्छ र केन्द्रीय समितिले 125 रुपियाँ राख्ने गरिन्छ र यो साल कोरोना सङ्क्रमणको कारण 77 सालको नवीकरण अहिले 77 सालको नवीकरण हुनुपर्ने हो योभन्दा पहिलेको नवीकरण 76 सालको सुरुमै हुनुपर्ने पत्रकार महासङ्घले अहिले बाध्यकारी बनाएको छैन स्वैच्छिक बनाएको छ सक्ने साथीहरूले गर्नुहोस् नसक्ने नवीकरण नगरे पनि 77 सालमा नगरे पनि उहाँहरू पत्रकार महासङ्घको आगामी अधिवेशनमा निर्वाचनमा सहभागी बन्न उम्मेदवार बन्न वा भोट हाल्न पाउनुहुन्छ भनेर भनेको छ र अघिल्लो वर्षको नवीकरण अब बाँकी छ भने पनि अब अघिल्लै वर्ष हुनुपर्ने नवीकरण बाँकी छ भने अब यो अघिल्लो वर्ष त कोभिड थिएन हामी के देखाए छुट दिने कसरी छुट दिने त्यो विधानमा छुटको व्यवस्थै छैन त्यो भएर यो विषय चाहिँ मलाई के लाग्छ भने यो वर्षको कोभिडको कारण देखाएर उचित कारण पनि थियो देखाएर हामीले यसलाई स्वैच्छिक बनायौँ नसक्ने साथीहरूले नगर्दा नि हुन्छ अहिले हाललाई भनेर भन्यौँ र अघिल्ला सालहरूको नवीकरण चाहिँ अघिल्लै साल हुनु पर्थ्यो जुन
ती विषयमा अब हामीले निर्णय गरिरहनु आवश्यक ठानेनौँ। त्यही पनि जिल्ला शाखाहरूले होइन, यसमा चाहिँ कोही पत्रकारलाई मर्का परेको छ, यो नसक्ने खालको पत्रकार कोही छ भनेर भन्नुहुन्छ भने त्यो पनि सिफारिस उहाँहरूलाई गर्नुहोस् भनेर हामीले भनेका छौँ। भनेको एक वर्षको चाहिँ स्वैच्छिक भयो, तर अघिल्लो वर्षको पुरानोको चाहिँ त्यो प्रक्रियामा चाहिँ अगाडि बढाउनु पर्यो भन्ने यहाँको भनाइरह्यो। अब यो यसरी चाहिँ सदस्यताको विवाद, त्यसमाथि पनि पत्रकारकै कैयौँ नेता भनाउँदाहरूकै पनि स्टाटसहरू आउँदाखेरिमा अलिकति यो बहसको विषय बनेको थियो। मलाई के लाग्छ भने वास्तविक पत्रकारहरू जो पीडामा छन्, जो तिर्नै नसक्ने अवस्था छ, उहाँहरूलाई हामी रातै दिन्छौँ भनेका छौँ, तपाईँहरूको समस्यामा सहयोग गर्छौँ भनेका छौँ उहाँहरूलाई, होइन हजारको कुरो होइन, उहाँहरूसित हामी कति के समस्या छ भनेर भनेका छौँ भने उहाँहरूले सदस्यता तिर्न सक्नुहुन्न भने हामी उहाँहरूको विषयमा हेर्छौँ। तर नेताहरूले आफ्ना सदस्य यो नाममा आफ्ना सदस्य बनाउने, सङ्गठनको नाममा एकैचोटि नेताहरूले आफ्ना भोटर चाहिँ छुट बनाएर भोटर चाहिँ बढाउने, यसो गर्दाखेरि शुद्धिकरण पनि हुँदैन महासङ्घको, र महासङ्घ व्यावसायिक र पेसागत सङ्गठन बनाउने भनेर जुन हामीले एउटा प्रतिबद्धता व्यक्त गरेका छौँ साधारण सभाबाट, र शुद्धिकरणको अभियान पनि अघि बढाएको छौँ, यो पनि पुरा हुँदैन। त्यही भएर अब कुनै नेताहरूले लिस्ट बोकेर एकैचोटि 100-200 जनाको चाहिँ नवीकरण गराउने र त्यसपछि भोटको राजनीति गर्ने दिन अब हुँदैन महासङ्घमा। त्यो भएर पीडित भए व्यक्ति कोही पीडित भएको छ भने व्यक्तिगत रूपमा मैले सदस्यता शुल्क पनि तिर्न सकिनँ, म क्रियाशील पत्रकार हुँ भनेर आउनुहुन्छ भने ठिक छ, उहाँहरूको बारेमा हामी छलफल गर्न तयार छौँ। तर कुनै नेताले चाहिँ लिस्ट ल्या आधारमा हुँदैन अब यस्तो चाहिँ। अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ, अन्त्यमा अध्यक्षज्यू जस्तो पत्रकारहरूको अपेक्षा हुनसक्छ, खास गरी अहिले चाहिँ जो जो बढी पीडामा हुनुहुन्छ त्यो क्षेत्रका त्यो सेक्टरका व्यक्तिहरू चाहिँ राज्यसँग राहत क्षतिपूर्ति अनुदानका कुराहरू गरिरहेको अवस्थामा नेपाली सञ्चार क्षेत्रलाई बचाइराख्नका लागि सञ्चारकर्मीहरू सञ्चार माध्यमहरू यी सबैलाई बचाइराख्नका लागि र हाम्रो कर्म मूल कुरा चाहिँ हाम्रो कर्म पेसालाई बचाइराख्नका लागि चाहिँ कसले के गर्नुपर्छ, त्यसमा राज्यको पनि दायित्व हुनाउला होइन, राज्यलाई पनि जवाबदेही बनाउनका लागि चाहिँ के गर्नुपर्छ, कसले के गर्नुपर्ला अन्त्यमा? अब राज्यसित त्यो धेरै आशा हामीले गरेका छैनौँ। एक त राज्यसित पुँजी पनि सायद छैन, त्यति धेरै राज्य कोषमा पुँजी छैन, त्यही भएर राज्यले अर्को राज्यले पैसा दिएर हामी मिडिया चलाउँला, त्यो मिडिया स्वतन्त्र होला भन्ने हाम्रो चाहिँ त्यो कुनै आशा अपेक्षा केही पनि छैन। हामी राज्यसित पैसा माग्दैन, तर राज्यलाई हामीले कम्तीमा मिडिया उद्योगलाई मिडिया उद्योगमा भएको समस्या सम्बोधन गर्नको लागि केही सहजीकरण नीतिगत रूपमा कानुनी रूपमा र व्यावहारिक रूपमा केही सहजीकरण गरिदिनुहोस् भनेर हाम्रो आग्रह हो। त्यो सहजीकरण कसरी भनेपछि राज्यले ल्याउने शुल्कहरू नवीकरण शुल्कहरू होलान्, त्यसपछि आएर अरू महसुल होलान्, विद्युत महसुल होलान्, सञ्चार महसुल होलान्, सञ्चार साधनका उपकरण होलान्, यसमा लाग्ने करहरू र केही सुविधाहरूमा छुट दिनुहोस्, छुटको कुरा हामी उठाइरहेछौँ। त्यस्तै गरी सहुलियतपूर्ण ऋण भनेर भनेका छौँ हामी, किनभने उद्योगहरूलाई सहुलियतपूर्ण ऋण दिने भनेर राज्यले अहिले नीति ल्याएको छ। विभिन्न उद्योगलाई ऋण दिन्छ भने मिडिया त सेवामूलक उद्योग हो, यो सेवामूलक उद्योग मिडियालाई पनि राज्यले ऋण दियोस् सहुलियतपूर्ण भनेर हामीले भनेका छौँ। अब यसबाहेक राज्यले सञ्चार माध्यमले अहिले स्कुलहरू कलेजहरू सबै बन्द भएको छन्, सञ्चार माध्यम मार्फत जनतालाई शिक्षा दियोस्। अब मान्छेले मास्क लाउने कि नलाउने, सेनिटाइजर युज गर्ने कि नगर्ने, र यो सङ्क्रमण फैलन नदिन के उपाय अप्नाउने, सङ्क्रमण भइहाल्यो भने के गर्ने भन्ने जस्ता विषयमा अझै पनि मान्छेले बुझेका छैनन्। विभिन्न खालका भ्रमहरू छन्, सामाजिक सञ्जालहरूमा पनि दिनदिनै जस्तो भ्रमपूर्ण प्रचार भइरहेछन्। यस्तो अवस्थामा यस्तो जटिल अवस्थामा के गर्ने त भन्दा राज्यले अलिकति सूचनाहरू दिन सक्छ, राज्यले सन्देशहरू प्रवाह गर्न सक्छ। त्यो भएर यो विषयमा हामीले एकदम जोरदार ढङ्गले राज्यलाई के भनेका छौँ भने एउटा सहकार्य सञ्चार माध्यमसित सहकार्य गरेर समाजलाई चेतना दिने शिक्षा दिने काम चाहिँ गरोस्, त्यसमा सञ्चार क्षेत्रबाट पनि योगदान गर्छौँ हामी भनेर हामीले भनेका छौँ। हस्, यो निकै महत्त्वपूर्ण विषयवस्तुमा कुराकानीका लागि हामीसँग आइदिनु भयो। नेपालका कुनै पनि सञ्चारकर्मी यो कोभिडका कारणले विस्थापित
हुने पेसाबाटै पलायन हुने परिस्थिति आउँदाखेरि त्यहाँ नेपाल पत्रकार महासंघ पुग्न सकोस्, पत्रकार महासंघ छाता संगठनले आफ्नो उपस्थिति देखाउन सकोस्, यो ढङ्गको सक्रियता यहाँहरुको रहिरहोस्। यहाँलाई यो व्यस्त समयका बावजुद पनि हामीलाई संवादमा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हामीले कुराकानी गर्यौँ बुद्ध सामुदायिक टेलिभिजनको यो विशेष कुराकानीमा। आज हामीसँग हुनुहुन्थ्यो नेपाल पत्रकार महासंघका केन्द्रीय अध्यक्ष गोविन्द आचार्य। COVID-19 र यसले पारेको असर, खास गरी मिडिया क्षेत्रमा पारेको असरका सम्बन्धमा, त्यसमाथि पनि सञ्चारकर्मीहरूलाई परेको मतपीर मर्का र त्यसको छाता सङ्गठनले गरिरहेका क्रियाकलापका सन्दर्भमा कुराकानी गर्यौँ। यिनी कुराकानी र प्रसङ्ग सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्ते।